प्रकृति को खाने हाम्रो आफ्नै चितवन प्रकृति को खाने हाम्रो आफ्नै चितवन आदिवासी जनजाति एकता को पहचान आदिवासी जनजाति एकता को पहचान पर्यटन र कृषि अनि संस्कृति को उत्सव सबैले मिली जाऊ है रत्ननगर महोत्सव सबैले मिली जाऊ सम्बन्धमा हिजो आज मनमानी हुँदैछ अंगालेर भुलि जाने बानी हुँदैछ सम्बन्धमा हिजो आज मनमानी हुँदैछ अंगालेर भुलि जाने बानी हुँदैछ भन्नेले भन्छन् अन्जानमा गल्ती भयो भन्नेले भन्छन् अन्जानमा गल्ती भयो सम्बन्धमा हिजो आज मनमानी हुँदैछ अंगालेर भुलि जाने बानी हुँदैछ भन्नेले भन्छन् अन्जानमा गल्ती भयो खेलाडीहरूको मातहतमा यो खेल जानी जानी हुँदैछ खेलाडीहरूको मातहतमा यो खेल जानी जानी हुँदैछ ताली पनि बजाइदिनुहोस् न यस्तो राम्रो मुक्तक भन्नुभएको छ सहकर्मी विजय चौधरी निकै नै यस्ता रमाइला अनि तपाईँको मन छुने तपाईँको मनलाई एकदमै टच गर्ने खालका शायरीहरू पनि तपाईँहरूले सुन्न सक्नुहुनेछ आजको यस यो दिनमा आज हामी पाँचौँ दिनमा छौँ रत्नगर महोत्सव 2078 चितवनको गौरव र गरिमामय चितवनको समग्र गौरव र गरिमामय प्रस्तुति चितवन रत्नगर महोत्सव 2078मा तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ आजको हाम्रो मुख्य आकर्षणको रूपमा रहनु भएको छ चर्चित गायक हेमन्त शर्मा र यो भोइस तपाईँ जुन ठाउँमा भएर पनि सुनिराख्नु भएको छ यो तपाईँहरूसम्म पुर्याउने साउन्ड सिस्टम युएचएस साउन्ड सिस्टमलाई हामी धन्यवाद दिन चाहन्छौँ तपाईँको माझसम्म हाम्रो बोली पुर्याउने काम भइरहेको छ र आजको कार्यक्रममा हामी ढिला नगरिकन पहिलो प्रस्तुति प्रस्तुतको लागि हामी पूर्णिमा थापा बहिनीलाई रेडी अवस्थामा राप दिनको लागि अनुरोध गर्दै र टेक्निसियन साथीलाई टिकुली है मेरो भन्ने गीतको बोलको गीतलाई पनि रेडी अवस्थामा राखिदिनको लागि अनुरोध गर्न चाहन्छौँ र हामी यो क्रमलाई क्रमशः अगाडि बढाउँदै लिएर जानेछौँ पूर्णिमा थापा जो अहिले तपाईँहरूमाझ एकैछिनमा आफ्नो नृत्य प्रस्तुत गरेर आउँदै गर्दा हामी उहाँलाई केही समयपछि स्थानीय तथा राष्ट्रिय स्तरका चर्चित जादुगर बलराम सरकारसँग उहाँ एसोसिएसन पनि हुनुहुन्छ र हामी आजको पहिलो नृत्य प्रस्तुतको लागि पूर्णिमा थापा बहिनीलाई स्टेजमा आइदिनको लागि अनुरोध गर्न चाहन्छौँ र टेक्निसियन साथीलाई गीत प्लेको लागि पनि अनुरोध गर्न चाहन्छु
तालीले उहाँलाई सपोर्ट गरिदिनु होला। एकदमै राम्रो नृत्य प्रस्तुत गरेर जानुभयो हाम्रो पूर्णिमा थापा बहिनी। र यो त सुरुवात मात्रै हो, योभन्दा खतरनाक डान्स तपाईँहरूलाई एकदमै रमाइलो हुने गरी, तपाईँहरूलाई नाच्ने र नचाउने गरी आजको अझै विशेष प्रस्तुतिहरू बाँकी नै छ। यो त सुरुवात हो, ट्रेलर मात्रै हो, फिल्म हेर्न त बाँकी नै छ। आजको यस विशेष प्रस्तुतिमा डार्क एकेडेमी स्टुडियोको प्रस्तुतिहरू पनि रहनेछ। हामी यहाँहरूलाई क्रमशः प्रस्तुतिहरू प्रस्तुत गर्दै र स्टेजमा बोलाउँदै उहाँहरूको प्रस्तुतिकरणलाई विशेष रूपमा प्रस्तुत गर्दै क्रमशः लिएर जाने क्रममा हुन्छौँ। मायाको चिनो मायालु जाला उडेर मेरो जाले रुमाल। यो गीत गाउने गायक पनि आउँदै हुनुहुन्छ है, चर्चित गायक हेमन्त शर्मा पनि आउँदै हुनुहुन्छ आजको कार्यक्रममा। र अबको क्रममा हामी ढिला नगरिकन अर्को नृत्य पनि प्रस्तुतिको लागि मेरिसा परियार बहिनीलाई रेडी अवस्थामा बस्नको लागि म अनुरोध गर्दै डार्क एकाडेमीबाट हुनुहुन्छ बहिनी, उहाँहरूलाई म स्टेजमा आइदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यसपछि अभिनय नेपाल पनि म अनुरोध गर्न चाहन्छु, त्यसपछि उहाँको प्रस्तुति हुनेछ। मेरिसा परियार Oh,
भाई बहनी बोला चाहौ कलाकार भाई बहनी संदेश परियार आशीष छेत्री खत्री मनिका परियार र शांति श्रेष्ठ यसै बीच में सानो सूचना पनि यहाँहरुमाझ हामी प्रसारण गर्न चाहन्छौं। रत्नगर जेसिस को आयोजना में रत्नगर महोत्सव 2078 को यो आज को दिन में वृहत खुला रक्तदान कार्यक्रम पनि भर्खरैबाट शुरू भइरहेको जानकारी हामी यहाँ उपस्थित रहेका सम्पूर्ण अवलोकनकर्ताहरु लगायत दर्शकवृन्दहरुमा जानकारी गराउन चाहन्छौं। हामी विभिन्न सेक्टरमा यहाँ मनोरञ्जन मात्रै हैन स्वास्थ्य क्षेत्रकोमा पनि विशेष यहाँहरुको रक्तदान नै जीवनदान भन्ने मूलधारा पनि रहेको छ। आउनु होला अनुरोध सँगै अबको क्रममा भाइबहिनीहरुको प्रस्तुति। Thank you.
असर उड़ायो तिम्रो केस बदलियो सारा दुनिया फेरियो परिवेश हावाले सर सर उड़ायो तिम्रो केस बदलियो सारा दुनिया फेरियो परिवेश मुस्कुन हाँसी तिमले छेड़ायो मा बसी तिमले बढ़ायो बढ़ायो मेरो ढुकढुकी को बेस नजर झुकायो नजर झुकायो नजर झुकायो दियो ठकोरी दिल मा माया को घंटी बजे नजर झुकायो दियो ठकोरी दिल मा माया को घंटी बजे बैसाखी खाने तिमी सुन्दरता तिरानी सबै तिर छ छ छ त्यो रूप र जवानी कस्तो चलायो जादु हुँदै छ यो दिल बेकाबु डुबायो डुबायो मलाई आफूतिर तानी जब सुनायो त्यो मिठो बोली दिलमा मायाको घन्टी बज्यो सुनायो दो मीठो बोली दिलमा मायाको घन्टी बज्यो जब आँखाले चलायो बोली दिलमा मायाको घन्टी बज्यो अभिनय नेपाल ज्यूलाई निकै नै राम्रो प्रस्तुति दिनुभयो अभिनयको गीत सुनेर मनमा घन्टी मायाको घन्टी चाहिँ कस कसको मनमा बज्यो त खै कसैले पनि भन्नु भएन कसैको मनमा बजेन जस्तो छ एनिवेज अझै पनि यस्ता थुप्रै प्रस्तुतिहरू हामीसँग बाँकी नै रहेका छन् र हामी लगातार रूपमा विभिन्न स्थानीय स्तरदेखि राष्ट्रिय स्तरका कलाकारहरूलाई यो मञ्च हो यो हाम्रै मञ्च हो र हामी नयाँ प्रस्तुति जो चाहिँ भर्खरै उदाउँदो ताराको रूपमा हुनुहुन्छ एकदमै राम्रो गीत गाएर गइसक्नु भएको छ अभियान नेपाल दिनमा घन्टी बज्यो र अबको क्रममा यहाँ स्टेजमा देखिसक्नु भएको छ राष्ट्रिय स्तरदेखि लिएर इन्डियाका विभिन्न ठाउँमा पनि ख्याति प्राप्त कमाइसक्नुभएका जादुगर बलराम सरकार तपाईँहरूको अगाडि उपस्थित भइसक्नु भएको छ धैर्यताका साथ बस्नुहोला तपाईँहरूको धैर्यताको बाँध पनि फुट्नेवाला छ किनभने सरकार अगाडि हुनुहुन्छ बलराम सरकार जादुगर जादु मन्त्र टुरमुडा दैवी शक्ति छैन यो एउटा साइन्स टेक्निक र प्र्याक्टिस मात्र हो फर्स्ट अफ अल म्युजिक प्लिज म्युजिक गीत है एउटा फ्लावरलाई मैले म्याजिक स्टिक बनाएँ अब मेरो म्याजिक सुरु हुन्छ फेरि बोलाउँदैछु नेक्स्ट आइटम इज नट इज रिस्को म्याजिक म्याजिक बलम सरकार जे चाहन्छ त्यो हुन्छ जे चाहँदैन त्यो हुँदैन थियो एउटा फ्लावरबाट बज गरेको एउटा फ्लावरले सानो सानो फ्लावरहरू प्रोडक्सन भयो फेरि बनाउँदैछु नेक्स्ट आइटम इज बक्लर कलर चेन्जिङ
हेलो तपाईलाई यस्तो यस्तो मकलरको कलर चेन्ज गर्नु छ भने म म्याजिसियन बलराम सरकारसँग सम्पर्क गर्नुहोस्। मेरो घर धेरै टाढा छैन, रत्नगर टाढीमा पर्छ है। म कुनै टाढाको व्यक्ति पनि होइन। मैले तपाईँहरूको आशीर्वाद र मायाले गिनिज वर्ल्ड रेकर्ड 2017 टाइमिङ र स्टाइलिसमा 1:17 231 विश्वको जादुगरहरूलाई पछाडि पार्दै नेपालको नाम रोशन गरेको थिएँ र अब फेरि 2022 मेरो वर्ल्ड रेकर्ड गिनिज बुकमा दोस्रो पटक नाम लेखाउँदैछु। तपाईँहरूको आशीर्वाद र माया लाँदैछु। नेक्स्ट आइटम इज फिदर ब्याग। तयारले हेर्नुभयो त्यो आइटम थियो प्रोडक्सन समथिङ फिल द रिङ। फेरि भन्दैछु नेक्स्ट आइटम इज ब्याग। यानि कि मसँग एउटा ब्याग छ। म्याजिसियन बलराम सरकार कोर्टमा हुनु पर्थ्यो, सानो ठुलो म्याजिसियन कोर्टमा, तर मसँग एउटा ब्याग छ। म म्याजिक ट्रिक गर्छु, तपाईँको आइलाई इल्युजन दिन्छु, के चिज बनाउँछु। नेक्स्ट आइटम इज ब्याग टु कोर्ट। एउटा ब्यागबाट मैले कोट बनाएँ। म्याजिसियन बलराम सरकारलाई कहिलेकाहीँ स्टेजमा जाँदा कोटको जरुरत पर्यो भने यसरी नै कोट बनाउँछु। फेरि म लाँदैछु। नेक्स्ट आइटम इज म्याजिकल फ्रेम। मसँग एउटा म्याजिसियनले फ्लावर एउटा पिक्चरमा लिइरहेको छ। अब यो फ्लावर मलाई मन पर्यो। मेरो असिस्टेन्टले के भन्थ्यो, यदि तपाईँ साँच्चीकै म्याजिसियन हो भने मलाई एउटा फ्लावर प्रोडक्सन गरेर दिनुहोस् यो पिक्चरबाट। म त्यति बेला फ्लावर प्रोडक्सन गर्दैछु, ध्यान दिएर होला। जुन म्याजिसियन बलराम सरकार जे चाहन्छ त्यो हुन्छ, जे चाहँदैन त्यो हुँदैन। म्युजिक प्लिज। तयारलाई फेरि भलादैछु। नेक्स्ट आइटम, नेक्स्ट आइटम इज वान फ्लावर बेनिस। Thank you.
हेलो तपाईहरु जति पनि म्याजिक ट्रिक हेर्नु भएको छ यसमा जादू मन्त्र टुना बने दैवी शक्ति छैन यो एउटा साइन्स टेक्निक र प्र्याक्टिस हो कुनै कुनै ठाउँमा म्याजिसियन बलराम सरकारले ठुल्ठुलो म्याजिकहरू लेभिएसन आइटमर गर्दा हिप्नोटाइज गर्ने गर्छ त्यो आफ्नो व्यक्तिगत विधामा छ र यति भन्दै एकछिनको लागि म म्याजिसियन बलराम सरकार र मेरो असिस्टेन्ट मिस पूर्णिमा यहाँबाट एकछिनको लागि हजुर पर्छु तपाईँहरू कोही पनि नजानु होला हेमन्त शर्माजी एकछिनमा आइपुग्दै हुनुहुन्छ उहाँको गीत सँगसँगै तपाईँहरू नाच्नु पर्नेछ गाउनु पर्नेछ आजको दिन छोडिदिनुहोस् घरको टेन्सन छोडिदिनुहोस् घरमा के भयो कसो भयो सबै कुरा छोडिदिनुहोस् तर महोत्सवमा निकै नै रमाइलो माहौलमा तपाईँहरू जम्नुहुनेछ भन्ने हामीलाई पनि अपेक्षा रहेको छ र अबको क्रममा हामी स्टेजमा निम्त्याउन चाहन्छौ स्थानीय गायक अर्जुन गुरुङ कृपया जोरदार तालीले स्वागत गरिदिनु होला अर्जुन गुरुङको लागि र उहाँको यो प्रस्तुतिपछि हामी फेरि पनि नृत्यतर्फ लाग्नेछौँ अब ढिलो नगरिकन म आफ्नो गीततर्फ नै लाग्न चाहन्छु आज अलि रमाइलो गीतहरू गाउनेछु नाच्नुहुन्छ होइन त नाच्नुहुन्छ यसो बोल्नुहोस् न हजुर ठिकै छ म एउटा गीतबाट हजुरलाई सुरु एउटा गीत गाउन चाहन्छु गीतको बोल रहेको छ कहाँ होला घरबार त्यहाँ ट्र्याक छ होला प्लिज बजाइदिनु Hey!
एकचोटि हल्ला गरिदिनुस् न हजुर जसरी फुलको लागि मालीको आवश्यक पर्छ त्यसरी नै कलाकारको लागि तालीको आवश्यक पर्छ हजुर थ्याङ्क यू सो मच मन पराउनु भएको छ है अब अर्को गीत सुनाउँ त अर्को गीत सुनाउँ अब अर्को गीत म मेरो आफ्नै गीत सुनाउँछु है त्यसपछि फेरि तालको पानी गुराँसले फुल्यो होइन छ नि धेरैहरू अब क्रममा मेरो गीत आफ्नै शब्द सङ्गीत स्वरमा रहेको गीतको बोल रहेको छ नाच न नाच न स्वीकार्नुहोस् फाइनल ट्र्याक छ हेर्नुहोस् त Tonight
लोक भाका लयको गीत सहितको आउँदै हुनुहुन्छ आदरणीय दाजु नेत्रजी पन्त, कृपया जोरदार तालीले स्वागत गरिदिनु होला नेत्रजी पन्त। राप्रतिको बगरे सँगै हजुर सिराई चुले सौरा सँगै राप्रतिको बगर सिराई चुले सौरा सँगै रापातिको बगर अन्त भन्दा रमाइलो छ हाम्रो रत्न नगर आयो हजुर भन्नु पर्छ र पर्दैन होला हजुर आयो हजुर आयो हजुर नेत्रजी पन्त गीत नसुनि नजानुस् कोही अन्त हुन्छ कि हुँदैन हजुर म यसो खाली ठाउँ भर्दिन आएको हजुर गीत त हिजो गाइयो भोलि पनि गाउनु छ आफ्नै कार्यक्रम हो यो यो आयोजक टिम सबैजना सबै आदरणीय व्यक्तित्वहरूलाई उद्योगवाणी सङ्घ परिवार प्रति आभार व्यक्त गर्दै म पनि एउटा सदस्य आयोजकभित्रकै पर्छु म त्यसरी पन्सिन पाउँदिनँ म कलाकार भने ठुलो मान्छे हुन मिल्दैन यहाँ मेरो आफ्नै गाउँठाउँ आफ्नै कार्यक्रम हो गीत मैले धेरै गाएछु यहाँहरूले सुनिरहनु भएको छ कतिले त यसको गीत के सुन्ने वर्षौँदेखि सुन्दै आएको भन्ने नि भयो होला सन्तोष भति भाइ भएन भने भाषेन भाषेन भने एकचोटि त्यताबाट ल भन्नु पऱ्यो सबै ओहो ल खुसी लाग्यो मेरो गीत रुने गीत छ हँसाउने गीत छ नचाउने गीत छ अनि लभ परेका गीत छ लभ परेर डिभोर्स कतिजनाको भएको छ हात उठाउनुहोस् त एकचोटि लभ परेकाहरूको अहिले त लभ नभन्ने कुरै छन् धेरैको परिया छ तर डिभोर्स भएकाहरूको मात्रै बारेमा गीत गाएको छु मैले कुनै बेला दुई आत्मा एक भयो दुई आत्मा एक भयो आज भने तराई र लेख भयो व्यर्थै गाल पाइयो हुँदो रहेछ मायामा बिछोडा बल्ल चल पाइयो केटाकेटीको मात्रै लभ होइन 70 वर्षको हजुरबा अनि 60 वर्षको हजुरआमा पनि अहिले बुढेसकालमा डिभोर्स भएर कान्छो छोरासित आमा माइलो छोरासित बाउ बसेको घटना धेरैको छ अनि अहिलेका नयाँ केटाकेटीहरूको बाबुआमा हजुरआमाको बर्थडे आउँछ अनि त्यो खानालाई कि खानालाई न्यु पारेर बर्थडे मनाउने तिनका बाजे खाना त
खानालाई कि हजुरआमा बर्थडे मनाउनु अनि यता जाने पार्टी भ्यालेस आफू चाहिँ हल्का दिन मन परे मान्छेले रातो फुल दिन्छ अरे बर्थडेमा फाल्देऊ कि छ बर्थडेमा दिएको फुल बर्थडेमा दिएको फुल सँगै जान्थ्यौ डेटिङ र स्विमिङ फुल फेर थै गाल पाइयो हुँदो रहेछ मायामा बिछोडा बल्ल चल पाइयो बर्थडेमा दिएको फुल बर्थडेमा दिएको फुल सँगै जान्थ्यौ डेटिङ र स्विमिङ फुल फेर थै गाल पाइयो हुँदो रहेछ मायामा बिछोडा बल्ल चल पाइयो यो गीत चाहिँ लभ परेर डिभोर्स भएकाहरूको लागि मैले गाएको गीत अनि विदेश बस्नेहरूको लागि अनि विदेश बस्नेहरूको लागि म 2016 पहिलोपटक कतार गएको थिएँ अनि त्यति बेला एकजना दाईलाई सोधेँ मैले दाई कति भयो कतार आउनु भएको भनेर सोधेँ उहाँले भन्नुभयो भाइ 8 वर्ष भयो छोरा सानै छोडेर आएको थिएँ कत्रो भयो होला घर जान पाएको छैन साउको रेन्ट तिरि भ्याएको छैन अनि म जहाजबाट आउँदै गर्दा त्यही दाईको विषयमा एउटा गीत बनाइदिएँ मैले धेरै भयो विदेश आएको गाउँको खबर छैन धेरै भयो विदेश आएको गाउँको खबर छैन यसपालिको छुट्टीमा त घर नगई भएन पेसा जे छ जुन ठाउँमा भए नि नेपाली हौ विदेशमा रहे नि हाम्रो देश नेपाल हाम्रो देश नेपाल हो हामी नेपाली अहिलेको छुट्टीमा घर जाने हो यसपालि अनि दाई भाउजूको दोहोरियो अझै हो भन्नै बाँकी छ भाउजूले भन्नुहुन्छ अब यताबाट उता विदेशमा भएको श्रीमानलाई विदेशमा कसको घरबाट को को हुनुहुन्छ एक नेपाली एक घर एक देश अनिवार्य छ अहिले 4-5 वटा देश विदेश गएर आइसकेको छु म सबै देखाएको छु मैले अनि यताबाट भाउजूले भन्नुहुन्छ मोबाइलबाट फेसबुक खोल्ने भाषा छोरो काले मोबाइलबाट फेसबुक खोल्ने भाषा छोरो काले गोरु जद्दै फोनमा बोल्दै गर्नुहुन्छ बाले मोटर बाटो भएको छ खहानी हामीले बाख्रा चराको भिर पनि हाम्रो देश नेपाल हाम्रो देश नेपाल हो हामी नेपाली विदेश नि घुम्नलाई मन थियो नि एकपालि विदेश नि घुम्नलाई मन थियो नि एकपालि यो विदेश बस्नेहरूको लागि बाँकी यहाँहरूले युट्युब पनि हेर्न सक्नुहुन्छ नेत्रजी पन्त सर्च गरेपछि पुरै भिडियो अब विज्ञापन गरे नभन्नु ल विज्ञापन नगरे त थाहै हुँदैन विज्ञापनको जमाना छ भन्नै पर्यो यत्रो स्टेज पाएको बेला यति धेरै दर्शकहरू भेट भएको बेलामा यो विदेश बस्नेको लागि अब जसले मेरो चिना लेख्नुभयो म जस्तो हजारौँको चिना लेख्नु भएको थियो मेरो घर अहिले त रत्ननगरमा 12 नम्बर तर म जन्मेर हुर्किएको ठाउँ गोर्खाको फुजेल ज्योतिष दाले म जस्तो हजारौँको चिना लेख्नु भएको थियो तर आखिर उहाँको मृत्यु भिरबाट लडेर भयो त्यही कथालाई आधार बनाएर गीतको सिर्जना गरेको छु बाँकी गीतैबाट टेक्निसियन मित्र भाग्य सिङ्गल ट्र्याक अनि आजको मुख्य आकर्षण
चर्चित गायक आज ग्याल्पो लोचार पनि हो र थुप्रै दर्शक महानुभावहरु माझ हामी ग्याल्पो लोचारको शुभकामना दिदै अबको क्रममा स्टेजमा निम्त्याउन चाहन्छौ मेरी साथ परियार डार्क एकेडेमी बाटे हुनुहुन्छ मेरी साथ परियारलाई तयारी अवस्थामा रहिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौ नृत्य सँगसँगै गायन सँगसँगै जादु त तपाईहरुले पहिलो लज हेरिसक्नु भएको छ अब फेरि पनि तपाईहरुले देख्न सक्नुहुनेछ रमाइलो हुँदैछ बाहिर गर्मी छ स्टेज पनि तातिरहेको छ यो स्टेजलाई अझै धेरै तताउनका लागि हामीसँग राष्ट्रिय स्तरका कलाकार चर्चित कलाकार हेमन्त शर्मा ज्यू पनि एकैछिनमा उपस्थित हुँदै हुनुहुन्छ त्यसैले धैर्यताका साथ बस्नु होला र स्टलमा रहनु हुने यस रत्नगर महोत्सवको अवलोकनकर्ताहरु हामी तपाईहरुमा यो आवाज पुर्याउन चाहन्छौ कि तपाईहरु त्यो ठाउँमा एकदमै गर्मी भएको छ बस्नलाई आराम गर्नलाई ठाउँ खोज्दै रहनु भएको छ भने आउनु होला स्टेज अगाडि हारको लागि बस्ने व्यवस्था रहेको छ शीतलताको आवाज पनि रहनेछ र अबको क्रममा मेरिसा परियारलाई हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौ वहाको एक बार को जुनी
है त यो गीत चाहिँ अब है हाम्रो चितवनको सब केडाहरूलाई है यो रिप्रेजेन्टिङ नाका है ल ट्र्याक यो चेक इट आउट क्यालम्यान जिया सिधै नाकाबाट जिया खोइ हल्ला पुगेन है जे मलाई छैन के को डर छैन कसैको भर मेरो नाकामा घर मलाई छैन के को डर छैन कसैको भर मेरो चितवन हो चिया मेन नाकामा घर र नारायणी अञ्चल मेरो खैरेनी हो घर म किसानको छोरो होइन हाकिममा सर राख्ने तरिका मेरो छैन कसैको डर सुन्ने भए काम थाप नत्र छैन ल कर अहिले यहाँसम्म म आफ्नै दुःखले आएको बाह्र वर्ष लाग्यो मलाई तन्काउन आएको सक्छ छुडिन्छ ताको काला रोकेर रातो अपो चितवनको बागले सक्छ थाकिन्छ सातो लाग्छ नकली नाइकी हिरो बन्न खोज्छ सब झिकेर आइके तेरो पारा भोकाइके म रचिरहेछु साइते छोटो ऱ्यापरहरूलाई मैले खोपेर खाइके अब चितवनदेखि काप्रे मेरो केटाहरू कडा छ च्यातेला हाप्रे पहिला सोचेर पढा त म अघि नै ज्याद्रो मेरो गाउँ ज्वालामुखी तेरो गनाउने पात्रौ म बुट्टा बुट्टा फुल पछै केडाएर पात्रो छैन घिको डर छैन कसैको घर मेरो चितवन हो चिल्ला मेड नाकामा घर मलाई छैन घिको डर छैन कसैको घर मेरो चितवन हो चिल्ला मेड नाकामा घर तन्किरहेछु आगो तन्तु तन्किरहेछु पारो भन्छु सिल्की हर्को यहाँ सारे रहन्छु भने पोल्छु हर्को यहाँ हावा कन्तु गोरी गाई मलाई ऱ्याप भन्छ मेरो शब्द बाचनमा गोली चल्छ है अब गोली चल्छ अब गोली चल्छ मेरो केटाहरू चङ्गी छको नाकामा सन्किन्छ कसैको भर मेरो चितवन हो चिल्ला मेन नागामा घर गेङ गेङ बुरा बुरा ये अब नेक्स्ट ट्र्याक है यो चाहिँ अन्त्य सबैको च्यानो है यो रिचराग घमण्ड कुनै छैन कामको है धनी गरिब ये सेक्रा ये कालो मेन अन्त्य सबैको च्यानो त्यो सबैको च्यान हो सास गए पछि कुनै काम छैन च्यानको चित्तमाथि लास त्यसमा तुर्किन्छ आगो हुन्छ छाला हटी राग बाँकी हुने मात्र याद हो के को रिस राग घमण्ड किन साह्रो पाँचो मनसँगै के लानु छ र छोडी जाने नै हो धन लाको लुगा पनि तिम्रो खोलिनेछ मित्र नाङ्गे हुन्छ च्यान तिम्रो लास चित्ताभित्र के लिएर आयो बोकी के नै लाने हो र यो सुन चाँदी हिरा मोती के नै अर्थ हो र जति थाक थकुलाए पनि हुने नै हो खरानी धनीको गरिब सबको काट्ने हो सिरानी जिन्दगी छोटो आज मरे भोलि दुई दिन ल दलितको छोरो के पाउन जाति छुइ दिन कुन शास्त्रले छुट्याएको छ सानो ठुलो पनि रोग रातै छ चौतारीको छेउमा सधैँ
छू भने
पिलायो साथी ने क्यों दिन भंग भंगे पिलायो साथी ने फसे हरे मले माया जन्म बरी लाए बरी लाए बरी लाए चौरी चने लेग मरे माची के ने तलम बरी लाए बरी लाए आजी आजी फसे हरे मले माया जन्म बरी लाए बरी लाए अब यो मन को ढूंगाने ते उते चिरा तार बरी लाए आ गया लाए तम्रे माया महिला उद्यमी प्रवर्धन समिति में निर्मला सुवेदी त्यसै गरी प्रकाश मणि सापकोटा हुनुहुन्छ संघ संस्था समन्वय समिति त्यसै गरी शिवराज मैनाली पुरस्कार तथा उपहार व्यवस्थापन समिति संयोजक हुनुहुन्छ त्यसै गरी रामप्रसाद पाण्डे हुनुहुन्छ सड़क व्यवस्थापन समिति यसै गरी स्टेज निर्माण व्यवस्थापन समिति संयोजक हुनुहुन्छ सुभाष मिश्र प्रवेशद्वार निर्माण समिति संयोजक रहनु भएको छ सूर्य प्रकाश रेग्मी स्वास्थ्य तथा प्राथमिक उपचार व्यवस्थापन समिति संयोजक हुनुहुन्छ उद्धव कुमार कोइराला विद्युत आपूर्ति व्यवस्थापन समिति संयोजक हुनुहुन्छ उत्तम घिमिरे त्यसै गरी भागीरथी प्रजापति हुनुहुन्छ जनजाति परिकार व्यवस्थापन समिति विनोद घिमिरे अन्तर्राष्ट्रिय प्रदर्शक संकलन समिति त्यसै गरी तेजेन्द्र कुमार हुनुहुन्छ यातायात व्यवस्थापन समिति र हामी फेरि पनि यो सम्झिने क्रमलाई जोड्दै जानेछौँ यति बेला स्टेजमा आइसक्नु भएको छ जादुगर बलराम सरकार हेलो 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 नमस्कार र सम्पूर्ण जादु प्रिय दर्शकहरूलाई म स्थानीय चितवनवासी रत्नगर टाढीवासी जादुगर बलराम सरकार र मेरो असिस्टेन्ट पूर्णिमा थापा यहाँलाई पुनः स्वागत गर्न चाहन्छौँ फर्स्ट अफ अल इफ दिस दि म्याजिक इलेक्ट्रिक बिहान आर्ट यदि जादु छ भने त्यसको पछाडि कला छ जादु कुनै तन्त्र मन्त्र दैवी शक्ति जुराउने छैन यो एउटा साइन्स टेक्निक र प्र्याक्टिस मात्र हो फर्स्ट अफ अल लाँदैछु एउटा म्याजिक स्टिक तर्फ म्युजिक प्लिज मोनिटरमा आवाज कम छ क्रिएटेड विथ फ्री भर्जन फर नन कमर्सियल युज
म्यूजिक प्लीज अगाडि म्याजिक स्टिक हावामा गायब भयो हातमा रिबन भयो फेरि म लाँदैछु नेक्स्ट आइटम म्याजिसियन बनाउन सरकार जे चाहन्छ त्यो हुन्छ जे चाहँदैन त्यो हुँदैन हेलो हामीसँग एउटा पिक्चर छ यो पिक्चरमा कपाल छ कपाल लगाएको हिरोइन छ हामी यसलाई फोल्ड गर्छौँ फोल्ड गरिसकेपछि म्याजिक ट्रिक गर्छु यो कपाललाई म बाहिर निकाल्छु यदि तपाईँहरूको पनि कपालको कलर चेन्ज गर्नु छ कपाल आउट गर्नु छ भने म म्याजिसियन बलराम सरकारसँग कन्ट्याक्ट गर्नुहोस् लाँदैछु नेक्स्ट आइटम इज पिक्चर फ्रेस फ्रेम एउटा कपाल हावामा आउनु भयो फेरि म लाँदैछु नेक्स्ट आइटम लाँदैछु तिमी सिङ्गलास यानि कि हामी चार जात 36 वर्णको साझा फुलबारी नेपाल त्यसैको आधारमा बनाएको एउटा साइन्टिफिक म्याजिक लाँदैछु फोर ग्लास यानि कि सानो सबभन्दा सानो ग्लासमा दुध छ र त्यसपछि अलिक ठुलो ग्लासमा म त्यसमा भर्छु र त्यसपछि इक्वेल कसरी गर्छु नेक्स्ट आइटम इज तिमी सिङ्गलास साइन्टिफिक म्याजिक फोर ग्लास चारवटा ग्लास सानो सबभन्दा ठुलो त्योभन्दा पनि ठुलो ग्लास बराबर दुध भयो यसरी नै हामीले के सोच्नुपर्छ भन्दाखेरि हामी एउटा जात जाति कोही पनि भेदभाव छैनौँ हामी सबै समान हौ त्यसैको आधारमा बनाएको आइटम थियो टिमिसिङ ग्लास फेरि म लाँदैछु नेक्स्ट आइटम म्याजिसियन बलराम सरकार जे चाहन्छ त्यो हुन्छ जे चाहँदैन त्यो हुँदैन म्युजिक प्लिज वालेट फायर थियो यो आइटम
यो पनि साइन्टिफिक म्याजिक हो, जादु मलाई अन्तर आउँदैन, जादु कुन चाहिँ गर्ने हो त्यो मलाई थाहा छैन, एउटा ट्रिक साइन्स प्र्याक्टिस हो। तपाईँकै आशीर्वाद र मायाले गिनिज वर्ल्ड रेकर्ड 2017 टाइमिङ र स्टाइलिसमा आफ्नो नाम लेख्न सफल भएको थिएँ र 2022 फेरि म वर्ल्ड रेकर्डको लागि फेब्रुअरीमा आफ्नो कम्पिटिसनमा यो सेप्टेम्बरमा आफ्नो कम्पिटिसनमा जाँदैछु। र यति भन्दै म म्याजिक सेम्बरम सरकार र मेरो असिस्टेन्ट पूर्णिमा यहाँबाट केसिनुकलाई बिदा हुन्छु। फेरि तपाईँहरू समक्ष भोलि फेरि नयाँ नयाँ म्याजिक ट्रिक लिएर आउने नै छु। थ्याङ्क यू फर काइन्ड कोअपरेसन, गुड बाई, नमस्ते। धन्यवाद जादुगर बलराम सरकारलाई, उहाँले आफ्नो कला प्रस्तुत गरेर गइसक्नु भएको छ र हामीले अघि नै पनि भनिसकेका छौँ। अबको क्रममा हामी स्टेजमा निम्ताउन चाहन्छौँ मेला अनुगमन समितिको संयोजक हुनुहुन्छ हरिशरण पाठक, स्वागत तथा सत्कार व्यवस्थापन समितिको संयोजक हुनुहुन्छ गोपाल कर्मचार्य, मूल्याङ्कन समिति संयोजक केशव नारायण श्रेष्ठ, टिकट व्यवस्थापन समिति संयोजक नारायण काजी श्रेष्ठ, फुड फेस्टिभल व्यवस्थापन समिति संयोजक राजेन्द्र कुमार श्रेष्ठ, अध्यक्ष टिकौली मध्यवर्ती सामुदायिक वन उपभोक्ता समिति पर्यावरण संरक्षण समिति संयोजक। टिमलाई हृदयदेखि नै धन्यवाद। अस्ति पनि आएको थिएँ म 17 गते, आज पनि आएको छु। कस्तो लागिरहेछ, रमाइलो भइरहेछ, चिन्नु भयो मलाई, चिन्ने जतिले सबैजनाले हात माथि राख्नु त ल, चिन्नु भएको छैन, म पनि यही चितवनको चेली हो, म यही भरतपुरको भरतपुर भोजाहाडको तपाईँहरूकै एकदमै प्यारी चेली हो। तपाईँहरूले कहिले चिन्नु भएको छ होला, कसैले चिन्नु भएको छैन होला, बिस्तारै बिस्तारै चिनिन्छ, एकैचोटि चिनिँदैन। नाच्नुपर्छ है, नाच्ने हो, सुरुमा मेरो अस्ति पनि छ क्या होइन एयर ट्र्याक,
ख्याल कर है सुल्टिनी पलके लागियो ठिटो मदनी घोटेर घ्यो पारी यही बाटो हिड़ने न्यू पारी किन धाउँछो सुल्टिजु दुनियालाई गल पारी सुन्नु भएको छ यो गीत हाम्रो सुनिल गिरीको र मेरो आवाजको हामी दुईजनाको गीत भयो मेरो फर्स्ट गीत हो यो जो राम्रो सफलता प्राप्त गरेको छ तपाईहरुको मायाले गर्दाखेरि मलाई चाहिँ सुरुमा जहाँ गए पनि मलाई यो गीत सुरुमा स्टार्टिङमा गाउन मन लाग्छ सोल्टिनी गीत बजाइदिनुहोस् क्या प्लिज नाच्नु पर्छ है Money.
देखिनँ क्या मैले त मर्दा जति यता अलिअलि मात्रै नाच्नु भयो नत्र कसैले देखिनँ मैले मर्दा कम हुनुहुन्छ क्या रत्ननगरमा खै त मर्दाहरू यसो नाच्ने होटिङ गर्ने हुन्छ नि अलिकति छैन भएन कि भएन यो चाहिँ भएन सबैजनालाई धेरै धेरै धन्यवाद हावा उर्याउला जस्तो भइरहेको छ अबको क्रममा चाहिँ परदेशी ट्र्याक बजाइदिनु जसमा हाम्रो यही टाढीकै हुनुहुन्छ क्या हो अर्जुन पोखरेल सरको कम्पोज रहेको छ यो चाहिँ अपेक्षा गिरी युट्युब च्यानलमा रहेको छ सबैजनाले अपेक्षा गिरी युट्युब च्यानल सर्च गरेर हेरिदिनु होला लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै अबको क्रममा परदेशी गीत है त Oh,
एकदमै हाम्रो धेरै धेरै के भन्छ महिला पीडित के जस्तो परदेशीको यादमा जस्तो धेरैजना दाजुभाइहरू विदेश जानुभएको छ उहाँलाई सम्झिएर मैले आफै लेखेको शब्द हो यो गीतको कस्तो लाग्यो सबैजनाले हात माथि गरिदिनु त ल कतिको राम्रो लागेछ धेरै धेरै धन्यवाद सबैजना उठिसक्नु भयो एकछिन जानु हुँदैन है एकछिन बस्नुपर्छ हाम्रो अग्रज दाजु हेमन्त शर्मा दाजु नै आउँदै हुनुहुन्छ रमाइलो गर्नुपर्छ एकछिन बस्नुपर्छ अहिले जानु हुँदैन आइसकेपछि एक बस्नै पर्छ के होइन त ल अब चाहिँ हाम्रो माया गलत हो कि सही बाटै मोडी जाने हो कि है हाय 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 माया नमान्नु नि हाय अब चाहिँ नाच्नु पर्छ है हुन्छ अबको क्रममा हाम्रो डङ्क तिमेल सिन्हा भाइको र मेरो आवाजमा रहेको हाम्रो माया गलत हो कि सही भन्ने गीत तपाईँहरूको लागि पस्किन चाहन्छु कृपया ट्र्याक बजाइदिनु होला डङ्क तिमेल सिन्हा भाइ नमस्ते मेरो सिगानी हजुर बुवा अगाडि बस्नु भएको छ कतै झरना खोला अनि कतै पानीका मूलहरू कतै झरना खोला अनि कतै पानीका मूलहरू म ऋतु लिएर आएकी छु यो प्यारो रत्नगरमा महोत्सवमा मेरा ऋतुका फुलहरू नमस्ते रत्नगर एकदमै जल्दो बल्दो ठाउँ लाग्छ मलाई यहाँ र कोभिडले गर्दाखेरि माघमा आउन पाइएन अलिअलि तातो मौसममा आउन पाइएको छ पक्कै पनि आज तातै हुनेछ हो कि होइन आज माहौल तात्छ नि तात्छ कि तात्दैन गुड ब्युटिफुल लेडिजहरू अलिकति अगाडि आउनुहोस् न कति बस्नु भएको उठ्नुहोस् सबैजना अल्छी लाग्छ नि बस्यो भने होइन र एकदमै खुसी लागेको छ धेरै समयपछि रत्ननगरमा आउने मौका मिलेको छ र म मेरा गीतहरू सुनाउने नै छु तँभन्दा पहिला मलाई माया गरेर सधैँ मलाई रत्ननगरले माया गर्छ खुसी लाग्छ एकदमै र मलाई माया गरेर आज पनि रत्ननगर महोत्सव 2078 उद्योग रत्ननगर उद्योग वाणिज्य सङ्घले मलाई यहाँ निम्तो गरेको छ यसको लागि रत्ननगर उद्योग वाणिज्य सङ्घका हाम्रा अध्यक्ष हुनुहुन्छ अनिल कृष्ण श्रेष्ठज्यू यस्तै गरी उपाध्यक्ष शङ्कर गिरी अनि सांस्कृतिक संयोजक हुनुहुन्छ हाम्रो प्रकाश मणि सापकोटाज्यू यस्तै गरी पूर्व अध्यक्ष मेरो प्यारो आदरणीय दाई ज्ञानबहादुर बेसुराल यस्तै गरी सदस्य मेरो प्यारी दिदी बिरञ्जना घिमिरे लगायत सम्पूर्ण रत्ननगर उद्योग वाणिज्य सङ्घका सम्पूर्ण पदाधिकारी सम्पूर्ण आयोजक टिमलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु र हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु उहाँहरूको लागि जोरदार ताली बजाइदिनु होला प्लिज यस्तै गरी स्टेजमा रहनुभएका मेरा आदरणीय आजको मुख्य आकर्षक होइन त हेमन्त दाई उहाँ राम्रो गायक मात्रै होइन उहाँ मेरो एउटा गुरु पनि मान्छु म उहाँलाई किनकि गीत सङ्गीतमा लाग्ने बेलामा मलाई अगाडि बढ तिमीले गर्न सक्छौ भनेर मलाई प्रेरणा दिने सधैँ हौसला प्रदान गर्नुहुने र मेरो प्रगतिमा सधैँ रमाउने मेरो प्यारो दाई वरिष्ठ गायक हेमन्त शर्मालाई पनि म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु दाईको लागि जोरदार ताली बजाइदिनु होला प्लिज एकछिनमा दाई आउनुहुनेछ मिठा मिठा गीत सुनाउनको लागि यस्तै गरी हाम्रो साथमा आउनुभएको छ असाध्यै रमाइलो गर्ने कलाकारलाई माया गर्ने हाम्रो अन्नपूर्ण पोस्ट अनि एपी वान चितवनका प्रमुख हुनुहुन्छ हाम्रो अनिल ढकालज्यूलाई पनि म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु एकचोटि ताली बजाइदिनु होला प्लिज यस्तै गरी कायाकयन
का भाई शिव गौतम लाई म सम्झिन चाहन्छु र हाम्रो बलराम जादूगर दाई पनि हुनुहुन्छ जादू देखाइ राख्नु भएको छ हैन दाईलाई पनि म सम्झिन चाहन्छु र सम्पूर्णलाई हाम्रो यहाँ पत्रकार मित्र ज्यूहरू हुनुहुन्छ अनि यस्तै गरी क्यामेरा पर्सन ज्यूहरू हुनुहुन्छ यस्तै गरी साउन्ड सिस्टम सबैलाई म एकमुष्ट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु एकचोटि जोरदार ताली बजाउनु होला उहाँहरूको लागि र यति भन्दै म रेडी म गाउन चाहन्छु आर यू रेडी गाइज भाइ अलिकति यसमा चाहिँ रिभर्ब बढाइदिनुहोस् न अलि बोल्दा मजा आएको छैन क्या बढाएको छ ब्युटिफुल साउन्ड सिस्टमलाई पनि थ्याङ्क यू भन्न चाहन्छु र यति भन्दै धेरै पछि लगभग तिन चार वर्ष भयो होला हाम्रो भेट नभएको पछि हाम्रो भेट भएको छ रत्नगरमा बाँझो खेत माछडके सलाम छ मायालाई पहिलो भेटमा हुन्छ बाँझो खेत त्यसपछि म अरू सुनाउनेछु सबै नाचे साथीले होला Thank you.
रत्नगर को जोश चाहिँ अरु को भन्दा फरक देखेको थिए तर आज चाहिँ अलि अल्छी माने जस्तो लाग्यो मलाई यो चाहिँ भएन है के भनेको सोल्टी अलि जुंगा आ रहेछ सोल्टी को है त्यही त कस्तो राम्रो भाइ तिमी सानो छौ जिस्काउने हैन नि दिदीलाई हैन गर्लफ्रेन्डलाई पनि जिस्काउने हो त हो कि हैन फुच्चे फुच्चेले किन जिस्काएको जो नाच्न जान्दैन त्यो बाँच्न जान्दैन जो हाँस्न जान्दैन त्यो पनि बाँच्न जान्दैन हो कि हैन र खुलेर बाँचौ खुलेर हाँसौ मस्त रहौ स्वस्थ रहौ म यही भन्न चाहन्छु यति भन्दै तपाईहरुको लागि माया भन्ने ट्र्याक होला त्यहाँ कालीप्रसाद बासकोटाको शब्द संगीत रहेको त्यो बजाइदिनु होला एकै छिन् रोके आदरणीय दिदी हजुरलाई यति बेला हामी बाच संगीतकार गायक अर्जुन पोखरेल आउनु भएको छ उहाँको सम्मानको लागि कृपया म यस आयोजक समितिका संयोजक एवं संस्था समन्वय समितिका संयोजक पनि हुनुहुन्छ प्रकाश श्री सापकोटा दाजुलाई म हार्दिक अनुरोध गर्न चाहन्छु उहाँको कृपया जोरदार ताली ले स्वागत कर दिनु होला अर्जुन पोखरेल चर्चित गीतकार तथा यो सम्मानको लागि मन त बजाउनु पर्यो नि मजाले हैन आफ्नो अतिथि कलाकारहरुलाई सम्मान गर्नुपर्छ माया गर्नुपर्छ तपाईहरुको लागि नै हामी यहाँ आएका छौ तपाईहरुकै लागि त्यही भएर रमाइलो गर्नुहोस् मैले अघि भनिसके यति भन्दै माया भने ट्र्याक बजाइदिनु होला है त्यहाँ
तिमी छैनौ मेरो भगवान छैन यो सृष्टि सृष्टि हैन नमस्ते मलाई थाहा छ भरतपुरले मलाई यति धेरै माया गर्छ मेरो चितवनसित यस्तो रमाइलो सम्बन्ध छ कहिलेकाहीँ त्यो सम्बन्ध नरमाइलो नरमाइल जस्तो पनि हुन्छ तर फेरि लास्टमा रमाइलो हुन्छ मैले चस्मा लाउने दुईवटा सिस्टरलाई पनि देखाएको छु दुईजना बहिनीलाई पनि देखाएको छु आजकलको जमानामा दिदी भन्नुहुन्न सबै रिसाउँछन् हो कि होइन यति रमाइलो माहौलमा कति समय भयो म गाँसिन नपाएको यो कोभिडले गर्दा आज उपस्थित हुनुहुने सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी सबैलाई मेरो हार्दिक नमस्कार छ त्यत्तिकै धन्यवाद मेरो प्यारो भाइ अनिल ढकाल एपी टेलिभिजन अन्नपूर्ण पोस्टमा पनि संलग्न हुने मलाई अति माया गर्ने पापै लाग्छ मैले यहाँबाट पुल्चोक क्रस गरेँ भाइले नसम्झे त्यस्तै प्रकाश मणि भाइ हुनुहुन्छ आजको कलाकार पनि हो साथसाथमा यहाँका संयोजक हुनुहुन्छ शङ्कर गिरी सर सबैलाई सम्झन्छु म अब गीत गाउँछु मैले म जस्तो ठिक ठिकै आउनु भएको होला मान्छे भनेर यो चस्मा चाहिने लाएको थिएँ मभन्दा राम्रो राम्रो देखेँ मैले यसलाई फुकाले है त अब रमाइलो गर्नुपर्छ जिन्दगी कसैलाई थाहा हुन्न आज यहाँ छौँ कोही भोलि परदेश होला कोही परलोक होला आज एक दिनलाई हामी एक जुनी जस्तो मनाउँछौँ आर यु रेडी उता पनि देखाएको छु है मास्क लाउने सबैलाई देखाएको छु अब त भोलि कोही पुल्चोकतिर कोही क्षेत्रपुरतिर भेटियो कङ्कालीतिर भेटियो भने पनि मास्क फुकाल्दा नचिनेर प्लिज मास्क लाउनु त एकचोटि भन्नु पर्ला जस्तो छ तिमीलाई पनि देखेछु कान्छा म तिमी जस्तै सानोमा कति राम्रो थिएँ म बेला बेलामा ठुस्किने सानो कुरामा रिसाउने कहिल्यै गर्दिनँ थिएँ अब हामी गीत गाउँछौँ एउटा ट्र्याक बजाउँछु मैले यसमा रमाइलो सकेसम्म गरौँ सुरेश अधिकारीजी अनि एकनारायण भण्डारीजीलाई सम्झिन्छु त्योभन्दा अगाडि मेरा प्यारा भुवनजी हुनुहुन्छ यहाँ रितु बहिनी छिन् यता पुरुजी हुनुहुन्छ यति राम्रो गायन रितुले थ्याङ्क यू परिवार बहिनी यता भाइ हुनुहुन्छ त्योभन्दा सबैभन्दा मलाई एउटा गीत गाउनु मन लागेको अर्जुन पोखरेलजी तपाईँहरूको गाउँले हुनुहुन्छ अहिले रमाइलो गर्छन् थारू भाइ यो गीतमा नाच्न मन लागेन भने साँझ सिएमसी जानुपर्छ है चेकअप गर्न केही न केही गडबड छ हो माया देखाइदेऊ माया कसु भन्ने दे रिमा
जता जता माया त्यतै त्यतै म ढल्किन्छु। अब एउटा गीत टक्र्याउँछु, यो गीतमा नाच्न मन लाग्यो भने त सिएमसीले पनि हुन्न, भोलि काठमाडौँ आउनुपर्छ। हो मसिन सँगै जाने हो सिधै भेनाजु, सरी ज्वाइसा भेनाजु भन्दा रिसाउँछ, अथवा भाउजूलाई भन्नु होला ममा केही न केही गडबडी छ, हेमन्त शर्माको दुईवटा गीतमा मलाई नाच्न मन लागेन लाउन डाक्टर साहब भनेर काठमाडौँ गएर चेक गर्नुपर्छ है। अब एउटा गीत टक्राउँछु अनिल भाइ, राम्ररी छापै साँझ फेसबुकमा छाप्नुपर्छ। विष्णु माझी र मैले गाएका थियौँ याम थापा मगरलाई सम्झिँदै, ट्र्याक नम्बर 1 सञ्जु थारू भाइ, मिठो साउन्डको लागि धन्यवाद। अली कम छ तिम्रो माया कलेजीमा मेरो कथा
Oh,
स्तरी लिएको प्लास्टिक हो हेर्नु तकदिर तकदिर बरे तर माया छ यसमा दुइटा यहाँ राखेको छु है हो र सक्कली माया त्याग चेक गर्छु अब आउँदैछ होम डेलिभरी रुमाल हुनेले रुमाल झिक्नु खास खास्टो हुनेले कलबन्दी हुनेले कलबन्दी हुन त खास्टो ओढ्ने बेला गयो यो साललाई मास्क हुनेले मास्क त्यो नहुनेले दिल झिक्नु होला है एकछिन थाप न थाप हातैमा मायाको चिनो मायालु यो गीतमा बरै नाच्न मन लागेन सिधै थाइल्यान्डतिर जानुपर्छ हेमन्तको चार पाँचवटा गीतमा नाच्न मन लागेन भने केही न केही खराबी छ अमेरिका त अर्को गीतमा होला ल चल बजाओ इतना बढिया दाग बबुआ ऋतुले गाह्रो मानिने भने ऋतु पनि आउँछ हातैमा माया कुचिनो मायालु चाल उडेर चाले रुमाला चाल उडेर मेरो चाले रुमाला उर्खान ऋतु पसिना बगाइदेला गजलु पसिना बगाइदेला गजलु तिनकै भनेर मेरो चाले रुमाला Hey, ma.
अब एउटा गीत टक्राउँछु समय कति छ सर समय छ म पनि तराईको मान्छे मेरो घर खास तपाईँलाई थाहा छैन यो हेर्दा तपाईँभन्दा म एकछिन भूगोलले मात्रै अलिक टाढा हो बाध्यताले काठमाडौँ बसेको मेरो घर त नारायणी भन्दा पारी त्रिवेणीमा जन्मेको मान्छु म तपाईँको घरमा जस्तो सालको गन्ध आउँछ जेठ असारतिर भुड्की च्याउ उम्रिन्छ त्यस्तै मेरो गाउँमा उम्रिन्छ म बाख्राहरूसित खेलेर स्कुल बोरा लिएर गएर स्कुल पढेको मान्छे हो अनि तपाईँहरूको मायाले संसार घुम्न पाइयो त्यो बेग्लै कुरा छ त्यस कारणले हरेक घरमा जो गीत गाउँछ कविता लेख्छ साहित्य अभिनय जसले गर्छ विनम्रता झुक्ने हो भाँचिने होइन विनम्रता सबैलाई हुन्छ चितवनले मलाई एउटा कुरा यो पनि सिकाएको छ साँच्चैको माया गर्ने र माया गरे जस्तो गर्ने मान्छे छुट्याउन सक्नुपर्छ हेर्नु हो कि होइन चितवनले बुझ्छ नि ल है अब एउटा गीत टक्रा हरि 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 गल्ती भए माफी पाऊ पहिले भन्छु सरी हरि हो यो गीतमा नाचेन भने थाइल्यान्ड पनि हुन्न है कोहीले अमेरिका भन्नु भरे झट्ट भिसा दिन्न अमेरिकाले असल मान्छेलाई दिन्छ फेरि मलाई दियो ल बरिखा आउने धाने नआउने ल सँगसँगै है माया त यस्तो होस् आज भरतपुरकै जस्तो थ्याङ्क यू सो मच रविवाल समय मिलेमा फेरि आउँछु थ्याङ्क यू सो मच सँगै फेरि पनि यहाँहरूलाई म स्मरण गराउन चाहे चिकन एन्ड एग फुड फेस्टिभल स्थान सौराह चोक बस पार्क आज अन्तिम दिन यहाँ कार्यक्रमपछि त्यहाँ भेटौँला यो जानकारीसँगै हाम्रा भाइहरू रेडी छन् शङ्कर विकार र विशाल भाइ टेक्निसियन मित्र गीत रेडी छ दुईजना भाइमध्ये शङ्कर भाइ र विशाल भाइमध्ये कृपया एकजनाले त्यहाँ गीत चाहिँ पुगेको छैन त्यो गीत त्यहाँ गीत समायोजनको लागि अनुरोध गर्न चाहन्छु असम
तपाईको रातो साडी सर अंगगाडी असनको रातो साडी सर अंगगाडी किनि दिउला सुको चुरा बरुरी नै काली आहै बरुरी नै काली गाईलाई गोठरेली म गायक पनि हुनुहुन्छ आदरणीय अर्जुन पोखरेलज्यू उहाँलाई सस्तोमान आज प्रस्तुतिकरणको पनि हामी प्रतीक्षामा रहिरहेका छौँ र सम्मान प्रदान गरिदिनको लागि मूल आयोजक समितिका संयोजक अनिल कृष्ण श्रेष्ठ त्यसै गरी वरिष्ठ उपाध्यक्ष शङ्कर गिरी र कला संयोजक प्रकाश मणि सापकोटालाई म उहाँलाई सम्मान प्रदान गरिदिनको लागि अनुरोध गर्दै उहाँको यो प्रोफाइल बजाइदिनको लागि अनुरोध गर्न चाहन्छु टेक्निसियन मित्रहरू प्रोफाइल रेडी छ कृपया जानकारी गराउनु होला विक्रम सम्वत 2000 उषाका सर्वाधिक सफल एवं लोकप्रिय संगीतकारको रूपमा चिनिनुहुन्छ 2061 सालमा सानी मोरी मलाई मन पर्यो लोक गायनबाट गायकको रूपमा नेपाली संगीत आकाशमा प्रवेश गर्नुभएका पोखरेल आफूलाई अफल साबित गर्नुभएको छ जुन प्रेम गीत बनोस हर माया गर्ने जोडीले आफ्नै वहाँले विभिन्न चलचित्रमा गरेका संगीतले नेपाल र नेपाल बाहिरका दर्शक श्रोता सामु छुट्टै स्थान बनाए संगीतबद्ध र लेखेका गीतहरूका सफलता अंगाल्दै देश तथा विदेशमा आयोजना भएका करिब 4 दर्जन भन्दा बढी राष्ट्रिय स्तरका विभिन्न अवार्डबाट सुसम्मानित बहुप्रतिभाशाली एवं सफल संगीतकार अर्जुन पोखरेल चितवनकै माटोमा जन्मिएका हुन् भन्दा हामी समग्र चितवनवासी गर्वले गदगद भएका छौँ उहाँले नेपाली साङ्गीतिक र चलचित्र क्षेत्रमा पुर्याउनु भएको अतुलनीय योगदानको कदर गर्दै
संगीतकार, गीतकार, गायक, संगीत संयोजक अर्जुन पोखरेललाई यस समारोहमा सुसम्मानित गर्दैछौँ। सांगीतिक आकाशमा निरन्तर उडान भरिरहोस्। देखि मलाई एकदम नजिकबाट चिनिरहनु भएका प्रकाश मणिजी, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु आज यस कार्यक्रममा निम्ता गर्नुभयो। हुन त उहाँले यो कार्यक्रममा मलाई र मेरो श्रीमती दुर्गा खरेल उनलाई पनि निम्ता थियो र हामी यहाँ छलछल छलछल छालान्यो पनि गाउने प्लानिङमा थियौँ। काले केटाले पनि गाउँछौँ भन्ने थियौँ, म यस्तो गीत गाउँछु पनि गाउँछु भन्ने थियौँ, तिम्रो घरको वरिपरि पनि गाउँछु भन्ने थियौँ, तर अप्रदट म मात्रै आउनुपर्ने अप्ठ्यारो परेको कारणले खास म धेरै प्रस्तुति गर्छु भनेर आज होइन विशेष सम्मानकै लागि आएको, तर तपाईँहरूको माया यति धेरै पाएँ मैले, त्यो हिसाबले यहाँबाट म नगाई गएँ भने चाहिँ यो मेरो लागि पनि राम्रो हुन्छ जस्तो लाग्दैन। मैले चाहिँ कुन गाउँ रहर छ सँगै भन्छु आज मनका कुरा सुन्छौ भने तिमी नबोली नबोली तिमीसँग नबोली दिन डल्दैन है मेरो तिमीलाई नहेरी। मैले यहाँ मात्र हेर्नु पनि कारण छ किनकि उहाँहरू जस्तो अन्त हल्लिनु भएको छैन क्या मान्छेहरू। सुन्छु तिमीले मलाई परैको नजरभरि तिमीलाई डर म भएको चुरोट धुवासरी फैले छ कुरोट कुनबाट सुरु गरौँ त म यस्तो गीत गाउँछु जुन प्रेम गीत भनोस् हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्। हस् थ्याङ्क यू किन त्यहाँबाट साथ दिइरहनु भएको छ। हुन त म एउटा गीत गाउँछु भनेर आएको हो तर हजुरहरूलाई म दुईवटा गाउँछु, दुईवटा मात्र गाउँछु है। मलाई हेरेर हैरान बनाउँछ तिम्रो घरको वरिपरि आएर घरि घरि म बसेको चलचित्र म यस्तो गीत गाउँछु दुई तपाईँहरूले अत्याधिक मन पराइरहनु भएको छ। पर्सि आज भोलि पर्सि शनिबार नारायणघाटमा नै हामी कलाकर्मीहरूको साथमा चलचित्र म यस्तो गीत गाउँछु दुई हेर्ने कार्यक्रम छ। तपाईँहरूलाई पनि आजै निम्ता गर्न चाहन्छु, त्यहाँ उपस्थित हुनुहोला, तपाईँ हाम्रो भेट त्यहाँ पनि हुन्छ। चलचित्र म यस्तो गीत गाउँछु दुईका सबै गीतहरूलाई तपाईँहरूले अत्याधिक रुचाइदिनु भएको छ। दुःखको काँडा उखेली फलौँला सुखको खेती गरौँला अनि अस्ति भर्खर छोडेको गीत पनि तपाईँहरूले तपाईँहरूको मनमा बसिसकेको छ। जम्मा दुई दिन भयो पीडा भए नि खुसी भए नि जिउने चाह तिमीसँगै धन्यवाद। तपाईँहरूको यति धेरै माया छ कि जसको कारण त्यो दिनदेखि यो दिनसम्म आइपुग्दा पनि म सधैँ आफूलाई नयाँ सम्झिरहेको छु, अझै मैले नयाँ केही गर्नुपर्छ भनेर महसुस गरिरहेको छु। म टेक्निसियन साथीलाई भन्न चाहन्छु त्यहाँ अर्जुन पोखरेल ट्र्याक भनेर पेन ड्राइभभित्र छ, देख्नुभयो है तपाईँले। तपाईँहरूले मन पराएको अर्को एउटा पनि गीत थियो यता तिर्खा लागेको धेरै भो त्यता माया बगेर खेरै गो मेरो मन यतातिर नि गइरहेछ है। हस् हजुरहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। पछाडि बस्ने सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि भन्न चाहन्छु अब सबै कार्यक्रम लगभग सकिएको जस्तो लाग्छ, गाउने कार्यक्रम अथवा हुन पनि सक्छ, बेलुका फुड फेस्टिभल पनि छ, त्यहाँ पनि आउनलाई हार्दिक अनुरोध गर्दछु। मैले तिमीलाई मन पराएको अवस्था हो
तर भन्नलाई डराको अवस्था हो। तपाईहरु सब कुन गाउँ म कन्फ्युजनमा छु। म प्रेम गीत के म यस्तो गीत गाउँछु बाट चाहिँ सुरु गर्छु। अनि एकछिन म ट्र्याक भन्छु प्लिज। अनि बेलुका पनि त्यहाँ आउनु होला, यहाँ छुटेका गीतहरु त्यहाँ राखौ होला। म सँगै गाउनु पर्छ है त। तपाईहरु मसँगै गाउनु भयो भने म सेकेन्ड ट्र्याकमा जान्छु। यदि तपाईहरु मसँग गाउनु भएन भने म फर्स्ट ट्र्याक गाइसकेपछि हजुरहरुको पाउमा साष्टाङ्ग प्रणाम गरेर बिदा माग्छु। हुन्छ हुन्छ के हुन्न यतापट्टि? हुन्छ कि हुन्न यतापट्टि? चाहिँ बोल्ने बोल्नेको ग्रुप यतापट्टि नबोली नबोली छानेर बसे हो कि? ल मसँगै गाउनुपर्छ। म चलचित्र प्रेम गीतको मेरै शब्द सङ्गीत रहेको गीत म यस्तो गीत गाउँछु गाउन चाहन्छु। र त्यसपछि म तिमी लाइटर गाउँछु। किन त्यो गाउँछु भने हाम्रो यहीँका हाम्रा चितवनवासी गीतकार यादव लम्सालजीको शब्द रहेको छ त्यसमा। उहाँ पनि निकै राम्रो गीतकार हो। म त्यो गीत गाउँछु। त्यस पछाडि तपाईँहरूको माया कति हुन्छ त्यस पछाडि अगाडि कहाँ पुग्ने भन्ने थाहा हुन्छ है। हस् प्लिज म यस्तो गीत गाउँछु ट्र्याक सँगै गाने है। म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनाउँछ हर माया गर्ने जोडीले आफ्नै गीत बनाउँछ। जुन प्रेम गीत बनोस हर माया गर्ने जोडीले आफ्नै गीत बनोस। राम्रा राम्रा सपना होस् त्यहाँ मिठा मिठा विपना होस् त्यहाँ दुई मुटु एक धडकन हुन्छ सँगै निया हेर मेरो आँखामा हेर कहाँ पाउँछौ यो ट्र्याक कसरी रोकियो? टेक्निकली कहिले कहिले समस्या आउँछ। हेलो कहिले कहिले यस्तो हुन्छ। म यस्तो गीत गाउँछु हर माया गर्ने जोडीले सपना होस् त्यहाँ मिठा मिठा
कभी पना हो जहाँ प्रेम तू एक धड़कन हो जहाँ मेरा मेरा आँखों में मेरा जहाँ पहुँचे हो आपने जितना सजाई सके जो मैंने दी मिलाई मेरो यो तू बिगड़ा निया मेरा मेरा आँखों में मेरा जहाँ पहुँचे हो आपने जितना सजाई सके जो मैंने दी मिलाई मेरो यो तू बिगड़ा हेमन्त शर्मा सर पनि हुनुहुन्छ उहाँको प्रस्तुति पनि तपाईँले इन्जोय गरिसक्नुभयो ऋतुजी हुनुहुन्छ उहाँको प्रस्तुति पनि तपाईँले हेरिसक्नुभयो अब के गाउने नै हो तिमी लाइटर ए तिमी लाइटर म भएको चुरो त तपाईँहरू एकचोटि सँगै गाउनु है त वान टु थ्री गो तिमी लाइटर ल ओके किनकि यहाँ मेरो आमा समान मेरो बुवा समान मेरो दिदी समान बहिनी समान सबै उपस्थित हुनुहुन्छ दाई समान भाइ समान पनि है फेरि दाई भाइले हामीलाई चाहिँ नाम नलिने भन्ने होला तपाईँहरूलाई म त्यही नभए धुवाँसरी फैलेछ कुरो छ नै गाउँछु विशेष गरी यस कार्यक्रममा सुरक्षा त खटिनुभएका सम्पूर्ण सुरक्षाकर्मीहरूप्रति पनि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु हजुरले के भन्दै हुनुहुन्छ यहाँबाट ल ओके ओके हस् हस् धन्यवाद ओके तिमी लाइटरमा सबै नाच्नुपर्छ है त सबै नाच्नुपर्छ त्यसपछिको भेट चाहिँ बेलुका हो नि त्यहाँ फेरि के आउनै पर्छ है त हुन्छ बिचमा यहाँ मेरो साथीहरू यहाँ हुनुहुन्छ ब्याक सपोर्ट भने यता क्या कि साइड सपोर्ट ओके म तिमी लाइटर म भएको चुरोट यसमा चाहिँ मेरो म्युजिक एरेन्जमेन्ट र सङ्गीत मेरो थियो यसमा रामजीजी र मन्जु पौडेलजीले गाउनु भएको थियो यो गीत पनि तपाईँले निकै रुचाउनु भयो है मैले भनिसकेँ हाम्रो स्थानीय हाम्रो चितवनवासी यादव लम्सालजीको शब्द छ उहाँसँग मेरो धेरै सहकार्य भएको छ उहाँसँग गरेका सहकार्यहरू पनि धेरै चलेका छन् कसलाई थाहा छैन हो कसलाई थाहा छैन मुख खोलेर भन्न पो भा छैन तर कसलाई थाहा छैन यो गीत पनि उहाँले लेख्नु भएको हो यादव लम्सालजीले पनि लेख्नु भएको हो तपाईँहरूले मेरो मन पराइदिनु भएको अर्को गीत पनि छ कोही परेकाले तपाईँहरूको चाहिँ गौरव परोस्
ल यताडा आयो उहाँहरुलाई काली नै मन पर्छ रे के गर्नु बीए मैले अलि चाँडै गरेँ कि जस्तो लाग्यो हजुर भाउजू नभा दिन भएर दाइले खोकिरहेछ भनेर दिइरहनु भएको छ भाइले फेरि ओके गीत प्ले भइहाल्यो तिमी लाइटर म भएको चुरोट धुवासरी फैलिन्छ कुरो त सबले है Thank you.
मलाई मन पर्यो था पाए छन् गाउँमा कसम हाँसेरै मर्या छिन् था पाए छन् गाउँमा हो कि न लौ था पाए छन् गाउँमा था पाए छन् गाउँमा तिमीलाई गर्व भएको छुरो त दुवासरी फैले छ ठुलो त तिमीलाई गर्व भएको छुरो त दुवासरी फैले छ आवाज सानो आयो ल यसो गरौँ हजुरहरूलाई त्यही निमन्त्रणा गर्न चाहन्छु मसँग सबै गीतका छन् गीतहरू अनि त्यही हामी भेट्नेछौँ तिम्रो आँखामा आँसु हेरी हँस्ने दिन नआओस् तिमीलाई रुवाई रुवाई बच्ने दिन नआओस् तिम्रो माया भुलेर अरूसँग खुल्नु परे बरु प्राणै जाओस् मेरो प्राणै जाओस् यो चाहिँ मैले मेरो चितवनलाई भनेको हो म चितवनको आँखाको आँसु पनि हेर्न सक्दिनँ र म चितवनलाई भुल्न पनि सक्दिनँ जुन दिन म चितवनलाई भुल्छु त्यो दिन मेरो प्राण जाओस् भनेर मैले भनेको छु हस् धन्यवाद दिन चाहन्छु अहिलेलाई बिदा हुन्छु सबै तपाईँहरूलाई नमस्कार भन्न चाहन्छु हस् धन्यवाद समापन भइसकेको छैन समापन भएपछि आज फुड फेस्टिभलको अन्तिम दिन सौराहचोक स्थित बस पार्कमा फुड फेस्टिभल सञ्चालन भइरहेको छ र आज अन्तिम दिन हामी एकछिनपछि त्यहीँ भेट्नेछौँ यो स्मरण गराउन चाहे र यति बेला फेरि पनि स्मरण गर्न चाहन्छौँ समग्र चितवनको गौरव र गरिमामय प्रस्तुति रत्नगर महोत्सव 2078 मुख्य आयोजक रत्नगर उद्योग वाणिज्य सङ्घ र संरक्षक रत्नगर नगरपालिका त्यसै गरी मुख्य प्रायोजक होटल सेभेन स्टार प्राली सौरा चितवन प्रायोजक शिवशिखर बहुद्देश्य सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित गार्डनमा डिपार्टमेन्ट स्टोर रत्नगर आधिकारिक ब्याङ्क नारायणी डेभलपमेन्ट ब्याङ्क आधिकारिक पानी फ्यामिली फुड एन्ड बेभरेज त्यसै गरी आधिकारिक बिमा अजोत इन्सुरेन्स लिमिटेड रत्नगर समितिका आएको चिरग्रहणको लागि म